आज हामी तपाईँ सामु कृषि विकास बैंकको 5औं र 4थो तहको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि केही सपोर्ट भन्ने उद्देश्यका साथ आज बैंकिङ सम्बन्धी केही अपडेटहरू लिएर आएको छु। आर्थिक सर्वेक्षण 2078-79 असार 27 गतेसम्म प्रकाशित भएका केही आर्थिक र बैंकिङ अपडेटहरू देखाबमोजिम रहेका छन्। बैंकिङ क्षेत्रको कुल निक्षेप रु 51 खर्ब भन्दा बढी र कर्जा लगानी 47 खर्ब जति रहेको छ। बैंकहरूको कर्जा निक्षेप अनुपात 87% को हाराहारीमा चलिरहेको छ। त्यस्तै गरी अर्थतन्त्र सम्बन्धी केही मुख्य सूचाङ्क भन्दाखेरि नेपाल राष्ट्र बैंकद्वारा ज्येष्ठ 79 को मासिक प्रतिवेदनको आधारमा तथ्याङ्कहरू जीडीपीमा रु अर्बमा भन्दाखेरि 4851 रहेको छ। कुल निक्षेप रु अर्बमा 185 रहेको छ। निर्यात वृद्धि 53% रहेको छ। कुल आयात रु अर्बमा 1763 रहेको छ। आयात वृद्धिमा तपाईको 27.5% रहेको छ। त्यस्तै गरी जीओपी माइनसमा तपाईको घाटामा चल्दैछ। रु अर्बमा भन्दाखेरि माइनस 269.8 रहेको छ। त्यस्तै गरी चालू खाता मौजात रु अरबमा माइनस 595.5 रहेको छ। श्रमिक रेमिटान्समा रु अर्बमा भन्दाखेरि 940 रहेको छ। व्यापारिक मौजात ट्रेड ब्यालेन्स माइनस 1577 रहेको छ। विदेशी विनिमय मौजात रु अर्बमा रहेको छ 1176। बैंकिङ क्षेत्रका केही महत्त्वपूर्ण सूचकहरू भन्दाखेरि वाणिज्य बैंकहरूको भारिक औसत बैंक दर ज्येष्ठ 79 सम्ममा 7.01% रहेको छ। वाणिज्य बैंकहरूको भारिक औसत निक्षेपको ब्याज दर भन्दाखेरि ज्येष्ठ 79 मा 7.34% रहेको छ। त्यस्तै गरी वाणिज्य बैंकहरूको भारिक औसत कर्जाको ब्याज दर ज्येष्ठ 79 सम्ममा 11.54% रहेको छ। वाणिज्य बैंकहरूको औसत आधार दर भन्दाखेरि 9.39% रहेको छ। त्यस्तै गरी हाम्रो वाणिज्य बैंकहरूको कुल कर्जामा तोकिएको कर्जा कृषि ऊर्जा एमएसएमई को हिस्सा चाहिँ 78 सम्ममा 28% रहेको छ। वाणिज्य बैंकहरूको कुल कर्जामा विपन्न कर्जाको हिस्सा चाहिँ 2078 7.88% रहेको छ। त्यस्तै गरी निक्षेप र जीडीपी बीचको अनुपात वैशाख 2079 मा भन्दाखेरि 102% रहेको छ। कर्जा र जीडीपी बीचको अनुपात 98% रहेको छ। कुल निक्षेपको खाताको सङ्ख्या भन्दाखेरि करोडमा 4.38 रहेको छ। कुल कर्जा खाताको सङ्ख्या लाखमा भन्दाखेरि 18 लाख रहेको छ। त्यस्तै गरी मोबाइल बैंकिङ ग्राहकहरूको सङ्ख्या भन्दाखेरि करोडमा तपाईको 1.76 रहेको छ। अर्को के दिएको छ, बैंकहरूले एनआरबीबाट पाउने विशेष पूर्ण कर्जाको ब्याज दर 2% तोकेको छ। बैंकहरूले एनआरबीबाट पाउने एमएसएमई पूर्ण कर्जा ब्याज दर 4% तोकेको छ। बैंकहरूले एनआरबीबाट पाउने साधारण पूर्ण कर्जाको ब्याज दर 5%। बैंकहरूले एनआरबीबाट पाउने रिपो सुविधाको दर तपाईको 5.5% रहेको छ। बैंकहरूले एनआरबीबाट पाउने रिजर्भ रिपो सुविधाको दर 4% रहेको छ। बैंकहरूले एनआरबीबाट पाउने स्थायी तरलता यानी कि एसएल र बैंक दर अन्तिम ऋणदाता यानी कि एलओएलआर 7% तोकेको छ। वाणिज्य बैंकहरूले पालना गर्नुपर्ने अनिवार्य नगद अनुपात सीआरआर 3%। त्यस्तै गरी वाणिज्य बैंकहरूले पालना गर्नुपर्ने वैधान्तिक तरलता अनुपात एसएलआर 10% रहेको छ। वाणिज्य बैंकहरूले पालना गर्नुपर्ने खुद तरलता अनुपात नेट एलडी रेसियो 20% तोकेको छ। वाणिज्य बैंकहरूले आयात कर्जा रिजर्भ कर्जा दिन सक्ने अवधि 90 दिन तोकेको छ। त्यस्तै गरी हाम्रो बैंक सम्बन्धी नयाँ अपडेटहरू भन्दाखेरि अन्य महत्त्वपूर्ण स्रोत प्रश्न उत्तरहरू बैंकहरूले अहिलेसम्म बेसल 3 लागू गरिसक्ने सङ्क्रमितकालीन अवस्था ट्रान्जिसनल अवधि तोकिएको 2082 असार मिन जुलाई 2025 रहेको छ। कतिसम्म नवीकरण नभएका अल्पकालीन कर्जालाई सूक्ष्म निगरानी कर्जामा समावेश गर्नुपर्दछ 1 महिनामा।
त्यस्तै अर्को क्वेसन के भन्दछ, कति रकम भन्दा बढीको बहुब्याङ्किङ कर्जालाई सब वित्तीयकरण कर्जामा परिणत गर्नु पर्दछ? 2 अर्बसम्म। कति रकम भन्दा बढीको बहुब्याङ्किङ कर्जालाई सब वित्तीयकरण कर्जामा परिणत नगरेमा भूमि निगरानी कर्जामा समावेश गर्नुपर्दछ? 2 अर्बसम्म। नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम ब्याङ्कहरूले प्रदान गर्ने किस्ता भुक्तानीमा आधारित कर्जाहरूमा ऋण भुक्तानी आम्दानी अनुपातको अधिकतम सीमा कति तोकेको छ भन्दाखेरि 50% तोकेको छ। आर्थिक वर्ष 2078-79 को लागि असल कर्जामा नोक्सानी सम्बन्धी व्यवस्था कति तोकेको छ? 1.3%। यो साथीहरू बीबीआई छ धेरैजसो क्वेसनमा एनबीएल को गोल्ड टेस्टर र चौथो तहमा धेरैजसो सोध्ने गरेको छ। अब्जेक्टिभको लागि महत्त्वपूर्ण रहेको छ। व्यक्तिगत तथा संस्थागत जमानीमा मात्र प्रभावित कर्जामा कति प्रतिशत थप कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने प्रावधान रहेको छ? 20%। मार्जिन लेन्डिङ कर्जामा नेपाल स्टक एक्सचेन्जबाट प्रकाशित सेयरको कति दिनसम्मको औसत मूल्य लिने व्यवस्था गरिएको छ? 180 दिन। त्यस्तै गरी कम्तीमा कति दिनसम्म नेप्सेमा कारोबार नभएका कम्पनीको सेयर धितोमा कर्जा प्रवाह गर्न नपाइने व्यवस्था गरेको छ? 250 दिनसम्म। यो याद राख्नु होला, यो अब्जेक्टिभमा सोध्न सक्छ साथीहरू। मार्जिन लेन्डिङ कर्जा ब्याङ्कले अधिकतम कतिसम्म प्रवाह गर्न सक्छ? आफ्नो प्राथमिक पुँजीको 40%। बैंक जमानत माग दाबी परेको अवस्थामा कति समयभित्र बैंकले भुक्तानी दिइसक्नुपर्ने व्यवस्था छ? 7 दिनभित्र। त्यस्तै गरी अर्को के दिएको छ, बैंकहरूले ट्रेजरी यानी कि टीआर कर्जा अधिकतम कति दिनसम्मको लागि प्रवाह गर्न पाउँछ? 90 दिनको लागि। त्यस्तै गरी प्रयोजन बिनाका कर्जा समग्र बैंकहरूबाट कुल कतिसम्म मात्र लिन पाउने व्यवस्था छ? 50 लाखसम्म। कति रकम भन्दा बढीको कर्जा लिएको ग्राहकको अनिवार्य पान नम्बर हुनुपर्ने व्यवस्था छ? 50 लाखसम्म। बैंकहरूले प्रदान गर्ने कर्जाको एकल ग्राहक कर्जा सीमा कति तोकेको छ भन्दाखेरि प्राथमिक पुँजीको 25% तोकेको छ। त्यस्तै गरी मार्जिन प्रकृतिका कर्जा ग्राहकले अधिकतम कतिसम्म मात्र लिन सक्ने व्यवस्था गरिएको छ? एक बैंकबाट अधिकतम रु 4 करोड र सबै बैंकबाट 12 करोडसम्म मात्र। सवारी साधन कर्जा सवारी साधनको अधिकतम कतिसम्म प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ? सवारी साधनको मूल्यको अधिकतम 50% र विद्युत सवारी साधनको हकमा 40% रहेको छ। बैंकहरूले कायम गर्नुपर्ने कर्जा निक्षेप अनुपात हाल कति कायम गरिएको छ? 90%। त्यस्तै गरी बैंकको सञ्चालक कतिवटा समसञ्चालक समितिको बैठकमा लगातार बिना पूर्व जानकारी अनुपस्थिति रहेमा पदमा रहन योग्य नमानिने व्यवस्था रहेको छ? 3। बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको दक्षता अभिवृद्धिका लागि प्रत्येक वर्ष गत आर्थिक वर्षको कुल तलब भाता खर्चको न्यूनतम कति प्रतिशत रकम तालिम तथा वृत्ति विकासमा खर्च गर्नुपर्नेछ? 3%। बैंकहरूले संस्थागत सामाजिक उत्तरदायित्वतर्फ वार्षिक रूपमा कति खर्च गर्नुपर्ने व्यवस्था गरिएको छ? खुद नाफाको 1%। बैंकहरूले कम्तीमा कति अवधिको लागि मात्र धितोपत्र विनिमय बजारमा सूचीकृत भएका शेयर तथा डिबेन्चर लगानी गर्न पाउने व्यवस्था गरिएको छ? 1%। त्यस्तै गरी अर्को क्वेसन के दिएको छ, मस्ट बी भिबिआई भन्दाखेरि बैंकहरूले एक आर्थिक वर्षमा खरिद गरेका लगानीहरूको कति रकमसम्म मात्र बिक्री गर्न पाउने व्यवस्था गरिएको छ? प्राथमिक पुँजीको 1%। बैंकको संस्थापक शेयरको कति प्रतिशत हिस्सा भन्दा माथि धारणा गर्ने शेयर धनीले उक्त शेयर बिक्री गर्नु अघि राष्ट्र बैंकको स्वीकृति लिनुपर्दछ? 2%। बैंक तथा वित्तीय संस्थाहरूले आपसमा क्रस होल्डिङमा कति लगानी गर्न पाउने व्यवस्था गरिएको छ? लगानी गर्न नपाउने व्यवस्था गरेको छ। साथीहरू ध्यान दिएर यो बुझ्नु होला। कति रकमसम्मको क्रेडिट कार्ड कर्जामा कर्जा सूचना अनिवार्य नहुने व्यवस्था छ? 2 लाखसम्म। बैंकले कुन कुन प्रदेशमा सम्पर्क कार्यालय खोल्ने नेपाल राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने व्यवस्था छ? कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। बैंकहरूले निक्षेपको ब्याज दर तोक्दा अघिल्लो महिना प्रकाशित औसत ब्याज दर भन्दा कति प्रतिशत भन्दा बढीले परिवर्तन गर्न नपाउने व्यवस्था गरेको छ? 10%। कल निक्षेप बाहेकका ब्याज प्रदान हुने सबै प्रकारका
स्वदेशी निक्षेपको अधिकतम र न्यूनतम ब्याज दर कति बिन्दुभन्दा बढीले फरक पार्न नपाइने व्यवस्था छ? 5%। विभिन्न प्रकारका बचत खाताहरूमा दिने ब्याज दरको अन्तर कति प्रतिशत बिन्दुभन्दा बढीले फरक पार्न नपाइने व्यवस्था छ? 2%ले। विदेशी रोजगारीमा रहेका नेपालको बैंकिङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम बैंक तथा वित्तीय संस्थाका निक्षेप राखेमा न्यूनतम कति प्रतिशत बिन्दु थप गरी ब्याज दर प्रदान गर्नुपर्नेछ? 1%। नेपालमा हालसम्म कति बैंकहरू मर्जमा गएका छन्? 2059 को ज्येष्ठ मसान्तसम्म कुल 243 बैंक तथा वित्तीय संस्थाहरू मर्ज प्राप्ति प्रक्रियामा सम्मिलन भएका छन्, जसमध्ये 177 संस्थाहरूको इजाजत खारेज हुन गई 66 संस्थाहरू कायम रहेको छ। साथीहरू, यो ज्येष्ठ मसान्तसम्मको डाटा हो, तर माघ मसान्तसम्मको तपाईको यो डाटा चेन्ज हुने गर्दछ। यो फागुन मसान्तसम्म डाटा म पछि यस भिडियोमा म हराइदिन्छु वा लास्टमा तपाईहरूले हेर्न सक्नुहुनेछ। अब जाउँ हामीले वर्तमान मौद्रिक नीति 2079-80 का प्रमुख विशेषताहरूको उल्लेख गर्नु। साथीहरू, यो तपाईको लिखितमा 10 मार्कको क्वेसन सोध्ने गर्ने गर्दछ। धेरै भिभिआई छ, यो राम्रोसँग पढ्नु होला। अब यो क्वेसनको एन्सर तपाईको मूल्य तथा बाह्य क्षेत्रको स्थायित्व कायम गर्दै समष्टिगत आर्थिक स्थायित्व प्रवर्तन गर्ने वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्दै उत्पादन अभिवृद्धि मार्फत आर्थिक वृद्धिमा सहयोग पुर्याउने मूल कार्य दिशा तय गरेको नेपालको वर्तमान मौद्रिक नीतिका विशेषताहरू देखाए बमोजिम उल्लेख गरिएका छन्। पहिलो पोइन्टमा के दिएको छ? कर्जालाई उत्पादनशील क्षेत्रमा लिन जोड दिएको रहेको छ। वर्तमान यो जुन मौद्रिक नीति रहेको छ त्यो सबभन्दा बढी उत्पादनशील क्षेत्रतर्फ लगानीमा जोड दिएको छ। दोस्रो पोइन्टमा के भनेको छ? साना घरेलु एसएमई उद्यमीहरूको कर्जामा पहुँच सुनिश्चित गराउने कुरा पनि उल्लेख गरिएको छ। अर्को के दिएको छ? समष्टिगत विवेकशील नियमद्वारा कर्जाको गुणस्तरमा सुधार गर्न सक्ने व्यवस्था गरेको छ। आर्थिक वृद्धि दर 8% र मुद्रास्फीति दर 7% बिन्दुमा कायम रहने वर्तमानको मौद्रिक नीतिले जनाएको छ। सेयर धितोमा एकल ग्राहक कर्जा सीमा अधिकतम 12 करोड रहेको छ। त्यस्तै गरी हाम्रो समष्टिगत विकासशील निकायबाट कर्जाको गुणस्तरमा सुधार गरेको छ यो मौद्रिक नीतिले। त्यस्तै गरी ब्याज दर करिडरको माथिल्लो सीमा 8.5%, नीति दर 7% र ब्याज दर करिडरको तल्लो सीमा तपाईको 5.5% तोकेको छ। त्यस्तै गरी मौद्रिक नीतिले खुला बजार कारोबार सञ्चालन र कोषको परिचालनको व्यवस्था कार्यान्वयनमा ल्याएको। एसएलएफ स्थायी तरलता सुविधाको बैंक रेटमा 5 दिनसम्म उपलब्ध गराउने व्यवस्था गरेको छ। सीआरआर 4% र एसएलआर एबीसी क्लास बैंकको क्रमशः 12% र 10% बी र सीको 10% तोकेको छ। फाइनेन्शियल सेक्टर स्टेबिलिटी रिभ्यूको कार्यान्वयनमा गर्ने व्यवस्था पनि यो मौद्रिक नीतिले गरेको छ। काउन्टर साइक्लिकल क्यापिटल बफर 2080बाट कार्यान्वयनमा ल्याउने सम्बन्धी व्यवस्था गरेको छ। ठुला कर्जाको पहिचान गर्न लार्ज एक्सपोजर फ्रेमवर्कको पनि व्यवस्था गरेको छ। आर्थिक चरहरूको उतार चढाव हेर्ने म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क तयार गरेको छ। ग्रीन फाइनेन्सिङ, ग्रीन बैंक र ग्रीन ट्याक्सोनोमीको पनि व्यवस्था यो मौद्रिक नीतिले गरेको छ। फाइनेन्शियल इन्क्लुजन्स इन्डेक्सद्वारा वित्तीय समावेशीकरणको स्थिति मापन गर्ने सम्बन्धी वर्तमानको मौद्रिक नीतिले जनाएको छ। पुस मसान्तसम्म मर्ज र प्राप्तिको सुविधा छुट असोज मसान्तमा 5 करोडसम्मको कर्जामा पेनल ब्याज नलगाइने सम्बन्धी व्यवस्था यो मौद्रिक नीतिले गरेको छ। अत मौद्रिक नीतिका 2079-80 को आर्थिक स्थायित्व, अर्थतन्त्रको विकास र नीतिलाई सहयोग पुर्याउने गरी विभिन्न मौद्रिक ब्याज दर कर्जा व्यवस्थापनका कुराहरूलाई यो मौद्रिक नीतिले समेटेको पाइएको छ। अब हामी भन्दाखेरि समसामयिक आर्थिक गतिविधिहरू भन्दाखेरि आर्थिक वर्ष 2078-79 को कुल ग्रस्त उत्पादनमा जीडीपीमा दिएका योगदानहरू सम्बन्धी जानी राखौँ।
प्राथमिक क्षेत्रतर्फ कृषि वन तथा खानीले 24.5%, द्वितीय क्षेत्रमा उद्योग निर्माण विद्युत ग्यासमा 13.7%, तृतीय क्षेत्रमा सेवा सम्बन्धी 61.8%, कुलग्रस्त उत्पादनमा उपभोक्ताको योगदान यहाँ ध्यान दिएका छन्। कृषिमा 23.9%, व्यापारमा 16.4%, स्वास्थ्यमा 1.79%, पर्यटनमा तपाईको 1.6%, यातायातमा 5.98%, उद्योगमा 5.65%, त्यस्तै गरी सञ्चारमा 2.09%, विद्युतमा 1.37%, सार्वजनिक प्रशासन तथा रक्षामा 7.7%, बैंक तथा वित्तीय कारोबारमा 6.06%, शिक्षामा 8.1%। त्यस्तै गरी आर्थिक सर्वेक्षण 2078-79 को कुलग्रस्त उत्पादनमा प्रदेशगत योगदानमा भन्दाखेरि सबभन्दा बढी बागमती प्रदेश 36.9%, प्रदेश नम्बर 1 यानी कि कोशी प्रदेश 15.7%, लुम्बिनी प्रदेश 14.1%, मध्य प्रदेश 13.2%, गण्डकी प्रदेश 8.9%, सुदूरपश्चिम प्रदेश 7%, कर्णाली प्रदेश 4.1%। त्यस्तै गरी हाम्रो आर्थिक वर्ष 2078-79 को प्रदेशगत कुलग्रस्त उत्पादनको वृद्धि दर भन्दाखेरि यो साथीहरु भिभिआई छ है। बागमती प्रदेशको 6.74% वृद्धि दर रहेको छ। जीडीपी मा भन्दाखेरि जीडीपी मा हो ध्यान दिने है, जीडीपी मा यो वृद्धि दर दिएको छ। गण्डकी को वृद्धि दर 6.17%, कर्णाली प्रदेश को 5.74% रहेको छ। प्रदेश नंबर 1 को यानी कि कोशी प्रदेश को वृद्धि दर 5.491%, लुम्बिनी प्रदेश को 5.36%, सुदूर पश्चिम प्रदेश को 4.92%, मध्य प्रदेश को 4.82% रहेको छ। अर्को के दिएको छ, देश को वर्तमान आर्थिक तथा वित्तीय स्थिति यानी कि आर्थिक वर्ष 2079-80 को 8 महिना 2079 यानी कि फागुन सम्मको यो नयाँ अपडेट रहेको छ। ठुलो अपडेट हो यो, यही सम्बन्धी तपाईहरुको एक्जाममा अब्जेक्टिभ क्वेशनमा सोध्ने छ, यो राम्रोसँग बुझ्नु होला। मुद्रास्फीति सम्बन्धी के दिएको छ, मुद्रास्फीति नियन्त्रण र घट्ने दिशामा रहेको छ। 2079 फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.44% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति दर 7.14% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति दर 5.64% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति दर 8.87% रहेको छ। त्यस्तै गरी अघिल्लो वर्षको तुलनामा थोक मूल्य सूचाङ्क उल्लेखको रूपमा कम रहेको उपभोक्ता मूल्यमा आगामी महिनाका कम हुने अपेक्षा रहेको छ। 2079 फागुन महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति तपाईको 7.10% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 13.13% रहेको थियो। अब बाह्य क्षेत्रमा भन्दाखेरि वैदेशिक वस्तु तथा सेवा व्यापारमा आयात निर्यात र व्यापार घाटाको वृद्धि दर ऋणात्मक रहेको छ। आर्थिक वर्ष 2079-80 को 8 महिनासम्म कुल वस्तु निर्यात 29.10% ले कमी आई रु 104 अर्ब र 80 करोड कायम रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 82.90% ले वृद्धि भएको थियो। त्यसैगरी कुल वस्तु आयात 19.10% ले कमी आई 1058 अर्ब 49 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 68.60% ले बढेको थियो। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 17.90% ले कमी आई रु 953 अर्ब 59 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 34.50% ले बढेको थियो। अब सेवा व्यापारको घाटामा पनि सुधार भएको छ। समीक्षा अवधिमा खुद सेवा आयात रु 49 अर्ब 8 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा खुद सेवा आयात
रु 66,25,00,00,000ले घाटामा रहेको थियो। सेवा खाता अन्तर्गत समीक्षा अवधिमा भ्रमण आय 58.60% वृद्धि भई रु 37,12,00,00,000 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 18,70,00,00,000 रहेको थियो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय 50.70% वृद्धि भई रु 76,12,00,00,000 पुगेको छ। विप्रेषण आप्रवाह उल्लेख्य रूपमा बढेको छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 25.30% वृद्धि भई 794,12,00,00,000 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण प्रवाह भन्दाखेरि अब तरलता व्यवस्थापन सम्बन्धी के दिएको छ? बैंकिङ प्रणालीमा नियमित तरलता प्रवाह गरिएको छ। समीक्षा अवधिमा यस बैंकबाट रिपो मार्फत 377 अर्ब 27 करोड सोझै खरिद बोलक मार्फत रु 83 अर्ब 85 करोड स्थायी तरलता सुविधा मार्फत रु 2720 अर्ब 49 करोड र ओभरनाइट तरलता सुविधा 515 अर्ब 67 करोड गरी कुल 3667 अर्ब 28 करोड कारोबारमा आधारित तरलता प्रवाह गरिएको छ। ब्याज दर सम्बन्धी भन्दाखेरि तपाईको अल्पकालीन र बैंकका ब्याज दरहरू गत वर्षभन्दा बढी अघिल्लो महिनाको तुलनामा कम हुन थालेको छ। 91 दिने ट्रेजरी बिलको भारिक औसत ब्याज दर 2079 फागुनमा 9.33% रहेको छ। वाणिज्य बैंकहरूको बीचको अन्तर्बैंक कारोबारहरूको भारिक औसत ब्याज दर 7.18% रहेको छ। वाणिज्य बैंकहरूको औसत आधार दर 2079 फागुनमा 10.64%, निक्षेपको भारिक औसत ब्याज दर 8.37% र कर्जाको भारिक औसत ब्याज दर 13.03% रहेको छ। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाको अवस्था भन्दाखेरि बैंक तथा वित्तीय संस्थाको पुँजी पर्याप्त नियमनकाय न्यूनतम आवश्यक अनुपात भन्दा बढी रहेको छ। 2079 पुस मसान्तमा क वर्गका वाणिज्य बैंकहरूको पुँजी पर्याप्तता अनुपात 13.01%, ख वर्गको विकास बैंकहरूको 12.71% र ग वर्गका फाइनान्स कम्पनीहरूको 17.05% रही समग्र उक्त अनुपात 13.06% रहेको छ। अब अर्को नम्बरमा के दिएको छ? 2079 पुस मसान्तमा बैंक तथा वित्तीय संस्थाको कुल निष्क्रिय कर्जा 2.63% रहेको छ, जस अनुसार क वर्गका वाणिज्य बैंकको 2.49%, ख वर्गका विकास बैंकहरूको 2.82% र ग वर्गका फाइनान्स कम्पनीहरूको 7.82% रहेको छ। 2079 पुस मसान्तमा क वर्गका वाणिज्य बैंकहरूको पुँजीमा प्रतिफल 11.11% र सम्पत्तिमा प्रतिफल 1.11% रहेको छ। त्यस्तै गरी ख वर्गका विकास बैंकहरूको उक्त प्रतिफल क्रमशः 8.54 र 0.76% तथा ग वर्गका फाइनान्स कम्पनीहरूको उक्त प्रतिफल क्रमशः 2.84 र 0.40% रहेको छ। 2079 चैत 26 गते क वर्गका वाणिज्य बैंक, ख वर्गका विकास बैंक तथा ग वर्गका वित्तीय संस्थाहरूको कर्जा निक्षेपको अनुपात क्रमशः 85.58% र 84.56% र 82.93% रहेको छ। त्यस्तै गरी विद्युतीय भुक्तानी पूर्वाधारमा भएको विकास विद्युतीय भुक्तानी कारोबारको लागि गरिएको सचेतना अभिवृद्धि प्रोत्साहन तथा सर्वसाधारणको विद्युतीय भुक्तानी उपकरण प्रयोगमा बढ्दो अभ्यासका कारण विद्युतीय भुक्तानी उल्लेख गरिएको छ। इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, वालेट तथा क्यूआर कोड मार्फत हुने कारोबार संख्या र कारोबार रकममा उल्लेख वृद्धि भएको छ। अब यो हाम्रो यो त्यति खासै पढ्न जरुरी छैन। अब जानौं हामीले लास्ट एन्ड फाइनलमा यस बैंक तथा वित्तीय संस्था इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको संख्या भन्दाखेरि 2079 फागुन मसान्त
मा 120 रहेका छन्। यसमध्ये 21 वाणिज्य बैंक, 17 विकास बैंक, 17 वित्तीय कम्पनी र 64 लघु वित्तीय संस्थाहरू रहेका छन् र 1 पूर्वाधार विकास बैंक सञ्चालनमा रहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको शाखाको सङ्ख्या 2079 असार मसान्तसम्म 11,528 रहेकोमा 2079 फागुन मसान्तसम्ममा 11,629 पुगेको छ। तपाईहरु यो तालिकाबाट पनि राम्रोसँग बुझ्न सक्नुहुनेछ। हस्त साथीहरु, यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन प्रेस गरिदिनु होला जुन नयाँ भिडियोहरुको अपडेट तपाई सामु पाओस्। हस्त, धन्यवाद।